बच्चामा हामी सबैले एकचोटि त पाइलट बन्ने सपना देखेकै नै छौं। त्यही सपना पूरा गर्न होम्स इन्स्टिट्युटमा ब्याचलर्स अफ एभिएसन मेजर इन पाइलटिङ गर्न सक्नुहुन्छ। यो इन्स्टिट्युट अस्ट्रेलियाको मुटुमा मेलबर्नमा बेस्ड छ। यो प्रोग्राम 3 इयर्सको हुन्छ र यसको इन्टेक मार्च, जुलाई एन्ड नोभेम्बरमा हुन्छ। यो कोर्सको टोटल फिस $195,000 छ। यसमा हजुरले 194 आवर्स अफ फ्लाइट ट्रेनिङ र 22.5 आवर्स अफ फ्लाइट सिमुलेटरमा ट्रेनिङ गरिन्छ। Learn with cutting-edge technology and gain the skills, knowledge and confidence to soar as a professional pilot. Your aviation career starts now. Apply today at Holmes Institute. Are you ready for takeoff?